प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकाललाई सर्वाधिकार सम्पन्न बनाउन गृह अर्थ र समाज कल्याण मन्त्रालय अन्तर्गत रहेका पावरफुल निकाय आफू मातहत ल्याएर आफ्नो सिक्का जमाएका छन्। ओलीले सरकारको कार्यविभाजन नियमावली संशोधन गरी गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहतमा ल्याएर विभागको लामो समयदेखिको रोकिएको बढुवालाई अन्तिम रूप दिएका छन्। गत बिहिबारको मन्त्री परिषद बैठकले तीन सह अनुसन्धान निर्देशक एसएसपीलाई अनुसन्धान निर्देशक डिआइजीमा बढुवा गरेको छ। प्रकाश राज पाण्डे, मधु कार्की र सुमन वैद्य अनुसन्धान निर्देशकमा बढुवा भएका हुन्। पाण्डे नयाँ दिल्ली स्थित नेपाल दूतावास, कार्की तालिम शाखा तथा वैद्य राष्ट्रिय सुरक्षा परिषदमा कार्यरत छन्। स्रोतका अनुसार विभागमा असारभित्रै सबै पदमा बढुवा गर्न लागेको छ। हालै विभागमा सह अनुसन्धान निर्देशकका 10 तथा उप अनुसन्धान निर्देशकका 13 पद रिक्त छन्। बढुवा भएका 2 डिआइजीलाई प्रदेश कार्यालयमा खटाउने तयारी भएको छ। हाल 5 प्रदेशमा मात्र विभागका कार्यालय छन्। गुप्तचर संहितामा केन्द्रित संरचनामै चल्नेछ। राष्ट्रिय अनुसन्धान विभाग राष्ट्रको सुरक्षा व्यवस्था सुदृढ बनाउन सूचना सङ्कलन गर्ने र आवश्यक कार्य गर्न सरकारलाई बुझाउने निकाय हो। लामो समय गृह मन्त्रालय अन्तर्गत रहेको यो महत्त्वपूर्ण विभाग समेत अब प्रधानमन्त्री मातहतमा पुगेको छ।